विद्यास्मर उपस्थित आज मेरे टेलीविजन को पूरा बंदा और सचिव जी निर्माता किरण जी हरियर शर्मा जी अत्यंत में खुशी लाया मित्र सहयात्री धेरै सहयोगी पनि समर्जित बास्कोटा र हाम्रो एकदम बल्द बल्द नायक सुमन सिंह निर्देशकज्यूले यहीँ हुनुहुन्छ निर्देशकज्यू जसले चाहिँ अत्यन्त नै मेहनत गरेर चलचित्र बनाउनु भएको छ र सबैभन्दा महत्त्वपूर्ण त यहाँ आउनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू सञ्चारकर्मीहरू किनकि विशेष गरिकन यो कार्यक्रम चाहिँ नि यहाँहरूकै लाई चाहिँ केन्द्रित गरेर गरिएको हो ताकि यो चलचित्रको प्रचार प्रसार यो चलचित्रको चाहिँ नि विषयवस्तु र यो चलचित्रमा भएका कुराहरू चाहिँ दर्शकमा आज पुगोस् भन्ने मनसायले नै यो आयोजना गरेको त्यस कारण यहाँहरू सबै बालिनुभयो यहाँहरू धन्यवाद चलचित्रको बारेमा मतलब त्यही विस्तृत रूपमा दोहोऱ्याएर त साँझेन हाम्रो रमेशजीले एकदमै गहिराईमा र विस्तृत रूपमा ग्याम्लरको बारेमा भन्नुभयो चलचित्र मूलभूत रूपमा त्यही नै हो किनकि व्यक्ति कुनै पनि कुलतमा लागोस् कुलतमा लागेपछि आफ्नो व्यक्तिगत जीवनमा पनि त्यसले हानि पुऱ्याउँछ सामाजिक प्रतिष्ठामा पनि त्यसले हानि पुऱ्याउँछ अन्तत र गएर चाहिँ आफ्नो पारिवारिक वातावरणलाई पनि त्यसले बिथोलिदिन्छ यहाँ पनि त्यसले देखाइएको छ जो एउटा पात्र छ नि एउटा कुलतमा लागेको छ जो ग्याम्ब्लिङ गर्छ र त्यो ग्याम्ब्लिङले गर्दाखेरि उसको आफ्नो व्यक्तिगत झमेलाहरू जस्ता हुन्छन् र परिवारमा गएर कस्तो किसिमको दार चढापलाई उसले भोग्नुपर्छ र सम्बन्धहरू कसरी बिग्रिँदै जान्छन् भन्ने कुरा नै यसमा दर्शाइएको छ र त्यसमा विभिन्न पात्रहरूको मार्फत चाहिँ नि एउटा असाध्यै सामाजिक पनि केही हदसम्ममा चाहिँ नि एउटा कुलतमा लागेर के हुन्छ भन्ने किसिमको सन्देश पनि र मूलभूत रूपमा त असाध्य नै मनोरञ्जनात्मक असाध्यै राम्रो गीत सङ्गीत भएको राम्रो यसमा पनि बन्द भएको र कलाकारहरूको समावेश पनि त्यही हिसाबले भएको र धेरै पछि चाहिँ नि हाम्रो रमेशजीको अर्धाङ्गी पनि यसमा देखा पर्नुहुन्छ होइन उहाँ विशेष गरिकन जापानबाट आउनु भएको थियो चलचित्रको लागि त्यस कारण उहाँसँग धेरै अन्तरालमा चाहिँ नि उहाँको सँगै रहेर कलाकारिता गर्ने मौका पनि पाइयो त्यस त्यो हिसाबमा पनि यसको एउटा विशेष कोण छ यादव गुरुङजीले चाहिँ अब उहाँ तपाईँको पहिलो चलचित्र यादवजीको अन्य पेसामा लागेर चाहिँ उहाँ चलचित्रमा असाध्य होसिएर आउनुभएको छ त्यस कारण उहाँलाई प्रोत्साहन गर्नु पनि अत्यन्त नै जरुरी छ यादव गुरुङजी असाध्य एकदम लगनशीलताका साथ असाध्य मेहनतका साथ यसमा लागिरहनु भएको थियो अलिकति समय लागे तापनि उहाँले आफ्नो चाहिँ नि जोस जाँगर आशाहरू चाहिँ मार्नु भएको छैन र मलाई लाग्छ कि ग्याम्लरमै चाहिँ नि उहाँको यात्रा सिने यात्रा चाहिँ नि सीमित रहँदै हुन त यो चलचित्र बाटो खालि चलचित्रको टाइटल ग्याम्लर नगरेर उहाँको व्यक्तिगत जीवनमा पनि केही किसिमको ग्याम्लिङ अवश्य पनि गर्नुभएको होला उहाँले तर त्यो ग्याम्लिङ चाहिँ नि सार्थक ग्याम्लिङ हुनेछ भन्ने म आशा गर्छु यही नै हो अब चलचित्रको बारेमा चलचित्रको क्षेत्रको बारेमा उतार चढाउको बारेमा अघि हाम्रो के अरे हाम्रो चलचित्रको कलाकार सम्पादकजीले पनि भन्नुभयो नवल खड्काजीले सचिवजीले पनि जो चलचित्र क्षेत्रको हुनुहुन्न उहाँलाई पनि धेरै हदसम्म चाहिँ नेपाली चलचित्रको चासो र नेपाली चलचित्रको चाहिँ जिज्ञासा रहेछ उहाँहरू पनि धेरै कुराहरू थाहा पायो जुन चाहिँ नेपाली चलचित्रको वास्तविकता पनि हो वास्तविकता यो हो कि बरु विगतमा जब हामी सुरुवातमा चलचित्रहरू गर्थ्यौँ नेपाली चलचित्रहरू कसैले मन पराउँदै कसैले मन पराउँदैन थियो त्यो आफ्नो ठाउँमा थियो तर त्यो हुँदाहुँदै पनि नेपाली चलचित्रको एउटा छवि एउटा पहिचान र नेपाली चलचित्र यस्तो हुन्छ भन्ने किसिमको चाहिँ नि अवस्थामा अवश्य पनि थियो र आज आएर अब समयको परिवर्तन अनुसार दर्शकको स्वाद परिवर्तन हुन्छ दर्शकको शैली परिवर्तन हुन्छ दर्शकले हेर्ने सामग्रीहरूमा परिवर्तन आउँदै जान्छ र यो परिवर्तित घडीमा चाहिँ नि हामीले आफ्नो चलचित्रहरूलाई समय सापेक्ष चाहिँ परिवर्तन गर्न सकिरहेको छैनौँ अब पुरानो टाइपको पुरानो ढाँचाले पनि अवश्य पनि यो समयलाई ठेक्दैन तर नयाँ पनि हामीले जस्तो पुरानोले एउटा छवि र एउटा आफ्नो एउटा पहिचान पक्रेको थियो नयाँमा आउँदाखेरि चाहिँ कता कता हामी रुमलिएको र नेपाली चलचित्रको चाहिँ नि ठोस पहिचान बनाउन अहिले हामीले अलिकति कता कता चुकिरहेका छौँ तर त्यो भन्दैमा म त एकदमै निराशजनक अवश्य पनि छैन नेपाली चलचित्रको भविष्य मैले अवश्य पनि देखेको छु किनकि आजको घडीमा आउँदाखेरि नेपाली चलचित्रहरू गुड ब्याड अग्ली जे भए पनि
यो बन्ने क्रम जारी छ र बन्ने क्रम जारी हुनेजेलसम्म अवश्य एउटा न एउटा ठाउँमा गएर नयाँ मोड आउँछ नै र चलचित्र उद्योग भनेको चाहिँ नि यो साल असाध्यै राम्रो भयो ग्राफ माथि गयो भन्दैमा अर्को साल त्योभन्दा माथि जानुपर्ने अर्को साल त्योभन्दा माथि जानुपर्ने अवश्य पनि होइन चलचित्रको ग्राफ जहिले पनि समुद्रको लहर जस्तो हुन्छ आज यो साल एकदम असाध्यै राम्रो होला अर्को साल त्यति नराम्रो होला फेरि अर्को सालको लिएर अलिकति पिकअप पनि गर्न सक्ला त्यो कारण त्यो मानेमा एकदमै हामी हतोत्साहित भइहाल्नुपर्ने कारण पनि छैन आफ्नै परिस्थिति आफ्नै देशको आर्थिक अवस्था सामाजिक अवस्था राजनीतिक अवस्था अनुकूलको जुन चलचित्र क्षेत्रले क्षेत्र हामी चाहिँ एउटा ओगटेको छौँ त्यो चलचित्र क्षेत्र चाहिँ त्यो परिणाम चाहिँ मेरो विचारमा एउटा गतिमै गइरहेको छ त्यस कारण नेपाली चलचित्रहरू असाध्यै राम्रा भएनन् नेपाली चलचित्रहरू हेर्ने दर्शक भएनन् भन्नेमा पनि म त्यति सहमत छैन किनकि दर्शकहरूले नेपाली चलचित्र नहेर्ने अन्य चलचित्र हेर्ने भन्ने हुँदैन दर्शकहरूको मन चाहे त राम्रो चलचित्र हेर्ने हो राम्रो चलचित्र छ भने नेपाली पनि हेर्नुहुन्छ नराम्रो छ भने चाइनिज पनि हेर्नुहुन्न जापानिज पनि हेर्नुहुन्न भारतीय पनि हेर्नुहुन्न त्यस कारण हामीले अब राम्रो चलचित्रहरू पस्किनु पऱ्यो दर्शकको स्वादअनुसार दर्शकको चाहिने अपेक्षाअनुसार चलचित्रहरू पस्किन सकेको खण्डमा अवश्य पनि नेपाली चलचित्रहरू हेर्नुहुन्छ त्यसको चाहिने केही नमुना हामीले पाइ पनि सकेका छौँ किनकि कुनै चलचित्र अलिकति आशावादी हुने बित्तिकै त्यसमा दर्शकहरूको चाहिँ अपार जिज्ञासा अपार चाहना बढेको पनि हामीले देखिरहेछौँ किनभने मूलभूत रूपमा नेपाली चलचित्रप्रति चाहिँ हामी आशावादी नै छौँ तर चुनौती हामीमै छ रमेशजी जस्तो फिल्म मेकरमा अन्यहरू जस्तो फिल्म मेकरमै चुनौती छ कि अहिलेको समयलाई अहिलेको चाहनालाई अहिलेको स्वादलाई कसरी सम्बोधित गरेर नेपाली चलचित्रहरू बनाउने र नेपाली चलचित्रमा अघि सरजीजीले भने जस्तै पनि नेपाली जनसमुदायले कहीँ न कहीँ गएर आफ्नो झलक हेर्न चाहन्छ चाहे त्यो आफ्नो सामाजिक परिवेशको झलक होस् चाहे आफ्नो त्यो मनोविज्ञानको झलक होस् चाहे त्यो आफ्नो राष्ट्रमा भइरहेको राजनीतिक गतिविधि आर्थिक गतिविधि रोजगारीका गतिविधि युवाका समस्याहरूको गतिविधि त्यसलाई लिएर होस् कहीँ न कहीँ गएर चाहिँ नेपालीले चाहिँ नेपाली चलचित्रको मार्फत आफ्नै घर आँगनमा आफ्नै मनस्थितिमा आफ्नै बुद्धि विवेकमा चाहिँ भएका कुराहरूको झलक हेर्न चाहन्छ र त्यो झलक देखेको खण्डमा उसले कहीँ न कहीँ गएर आफूलाई कनेक्ट गर्छ त्यस कारण नेपाली चलचित्र केही ढाँचाको हुन जरुरी छ अब त्यो झाँक्रो ढाँचाको हुनु बित्तिकै फेरि नेपाली चलचित्र असाध्यै एकदमै सन्देशमूलक हुनुपर्ने भन्ने पनि होइन त्यो किसिमको सामग्रीहरू राखेर एउटा मनोरञ्जनात्मक हिसाबले हामीले प्रस्तुत गर्न सक्यौँ र समय सापेक्ष नेपाली चलचित्रलाई बनाउन सक्यौँ भने मलाई लाग्छ कि नेपाली चलचित्रको आशा अवश्य पनि छ त्यस कारण यादव गुरुङजी तपाईँ हरेस नखानुहोस् यो चलचित्रको जे जो छ तपाईँले ग्याम्बलिङ गरे तापनि नेपाली चलचित्र उद्योगमा चाहिँ धेरै आशा छ र तपाईँहरू जस्तो व्यक्तिको अत्यन्त नै खाँचो छ धेरै धेरै धन्यवाद यहाँ सबै भाग लिनुभयो थ्याङ्क यू पत्रकार एवं सञ्चालक सबभन्दा पहिले चलचित्र राम्रो बनेको छ भन्ने अनुभूति दिनका लागि यो प्रोमो जुन सार्वजनिक गरियो त्यसले विश्वास दिलाएको छ निश्चय पनि चलचित्र झन् राम्रो बनेको छ राम्रो कुन अर्थमा भन्ने कुरा हेर्ने आँखा र सोच्ने चेतनामा भर पर्छ जस जसको जस्तो जस्तो चेतनाको स्तर हुन्छ जस जसको जस्तो जस्तो हेर्ने दृष्टिकोण हुन्छ तिनै दृष्टिकोण र त्यही चेतनाको स्तरले हेर्दाखेरि राम्रो नराम्रो छुट्याउनु रहेछ त्यसैले राम्रो मन हो राम्रो दृष्टिकोण हो राम्रो चेतना हो यी तिनैलाई मिलाएर चलचित्र हेऱ्यौँ भने यो चलचित्रले राम्रो पनको स्वाद सबैलाई दिनेछ भन्ने मैले विश्वास दिएको छु मैले अचेलका खबर कागजहरूमा म त्यहाँबाट उठ्दाखेरि केही पनि बोल्दिनँ चलचित्रको सफलताको लागि शुभकामना भनेर फर्कन्छु भन्ने थिएँ तर यो मृत प्रेस भनेको छ अथवा प्रेसको लागि अथवा सञ्चार माध्यमको लागि अथवा कलाकारहरूको लागि यो सार्वजनिकीकरण गर्ने क्रममा केही कुराहरू चाहिँ एक दुईवटा कुरा मात्रै म भन्न चाहन्छु यहाँ प्रड्युसर पनि हुनुहुन्छ
संचारकर्मी मित्र पत्रकार साथी चलचित्र क्षेत्र कला क्षेत्र अभिनय मतलब के चाहे तो सिनेमा होस् रंगकर्म होस् जुनसुक परफर्मिंग आर्ट्स को विधा अथवा समग्र में मैं भन्न खोजे परफर्मिंग आर्ट्स को विधा र कलम चलाउने पत्रकारिता को विधा नाम र मासु जस्तो मासु छ नाम अडिएको छ नाम छ मासु को शोभा बढेको छ त्यसैले यो नाम र मासु को सम्बन्ध हुन्छ पत्रिका में पढ्दाखेरि अकल्पनीय कुराहरु नकारात्मक कुराहरु आउँदाखेरि मासुलाई दुख्छ या नामलाई दुख्छ र अकल्पनीय कुराहरु अर्कोबाट हुँदाखेरि लेख्नेको मन दुख्छ लेख्नेलाई त्यसले चित्त बुझाउँदैन त्यसैगरी गर्न सक्छ तर मेरो बुझाइ चाहिँ के छ भने नेपाली चलचित्र उद्योग नेपाली चलचित्र निर्माण को इतिहास हेर्ने हो भने 50 वर्ष पुग्न थालिसक्यो 50 वर्ष को हामी अहिले भामेसर्ने स्थिति में छौं त भन्न सकिदैन यदि 90 100 वर्ष नाकेको भए त बुढेसकाल भामेसर्ने हो तर 50 वर्ष को उमेर पुगेको चलचित्र उद्योग हामीले यस अर्थ में भामेसर्दै छ यस अर्थ में के संक्रमण का अवस्था हिड़ी रह सकता कि यो विशाल जनसंख्या भएको लामो इतिहास भएको र ओपन बोर्डर भएको भौगोलिक हिसाब से ओपन बोर्डर भएको खुला सीमाना भएको एउटा विशाल देशसँग जोडिएको छ जसको सांस्कृतिक र भौगोलिक अवस्था लगभग लगभग एकअर्कामा विविधताहरू हुन्छ एकको प्रभाव अर्कोलाई अर्कोको प्रभाव अर्कोलाई पर्नु मैले त्यसलाई यो अपेक्षित हो भनेर भन्नु चाहिँ सक्दिनँ प्रभावित हुनु र त्यसको अनुकरण गर्नु नकल गर्नु फरक कुरा हो प्रभावित इंग्लिश लिटरेचर हिंदी लिटरेचर हिंदी लिटरेचर नेपाली लिटरेचर पढ्न सक्छ त यो अवस्था में जो लगानी का साथ जो विषय वस्तु डील करें चलचित्र निर्माण गरिन्छ त्यही आँखा त्यही चेतना र त्यही दृष्टिकोण यदि तुलना गरियो भने चलचित्र का धेरै क्लाजहरुलाई केलाएर आउँछ तर गनिमत के छ भने नेपाली पत्रकारिताले नेपाली चलचित्र के भन्छ समीक्षकहरूले अहिलेसम्म नेपाली चलचित्रलाई वास्तविक रूपमा मैले मन देखिने भनेको साथ दिनुभएको छ यसको बजार विस्तृतीकरणको लागि साथ दिनुभएको छ चलचित्रमा हाम्रै हो भन्ने किसिमबाट चाहिँ साथ दिनुभएको छ र आगामी दिनमा पनि यस्तै किसिमको साथ रहिरहनेछ अन्य आश्रित सम्बन्ध रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु र त्यो हुनु पनि पर्छ अन्तमा चलचित्र ग्याम्बलरको बारेमा सबै वक्ताहरूले भन्नुभयो चलचित्र उद्योगको बारेमा भन्नुभयो त्यसमा मेरो सहमति छ चलचित्र ग्याम्बलर सफल बनोस् यसको कथाले सबैको मनलाई छुन सकोस् यसले सफलता हासिल गर्न सकोस् र आर्थिक दृष्टिकोणबाट नभइकन हाम्रो चेतनाको स्तरलाई पनि बढाउनका लागि यसले केही योगदान दिन सकोस् भन्ने अपेक्षा गरेको छु निश्चय पनि यादवजीलाई अर्को चलचित्र बन्नको लागि अझ बढी प्रोत्साहन मिलोस् प्रेरणा मिलोस् हामी सबैले यिनै शुभकामना दिउँ र म सबैको तर्फबाट मेरो तर्फबाट केही शुभकामना दिँदै सम्पूर्ण युनिटहरूलाई बधाई फेरि अर्को क्रममा चाहिँ अत्यन्त अपार सफलता प्राप्त गरेको छ भन्ने कार्यक्रम आयोजना भयो भने त्यसमा चाहिँ बधाई पुरीपुरी बधाई भन्न पाऊँ शुभकामना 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 भन्नु यस्तो लाग्छ मन्तव्य अलि लामो हुन भइसक्यो जस्तो छ त्यसैले म छोटकरीमा एउटा सम्झना गर्न चाहन्छु भर्खरको प्रमुख सम्पूर्ण कलाकार मित्रहरू भर्खर एउटा मित्रले अघि यो कार्यक्रम सुरु हुनुभन्दा पहिले मलाई सोध्नु भयो भाइ अस्ति एउटा कार्यक्रममा गएँ त्यहाँ पनि तपाईँको माइती घरै बजिरहेछ नाचिरहेछन् आज बिहान गएँ त्यहाँ पनि नाचिरहेछ
अन्त माइतीहरूको जीवन के चाहिँ त्यस्तो कम्ती सालमा लेख्नु भएको भनेर मैले भने 2022 साल अनि एक्चुली हाम्रो राजेश भाइलाई यता बोलाइदिनु राजेश भाइ म एउटा सानो कुरा गर्दैछु अहिले भर्खर एउटा मित्रले सोध्नु भएको थियो के भनेर भने मैले दुई तिन दिन जब जहाँ कार्यक्रममा गएँ माइतीहरू गीत मात्र सुन्छु के हो दाइले कति वर्ष भयो लेख्या भन्नु अनि मैले भने 2022 सालमा अहिले 48 वर्ष हो अनि भनेपछि भाइ के हो ए त्यसले त राज सम्हाल भर्खर जन्मिन आँट्नु भएको छ है अहिले भर्खर यहीँको कुरा सन्दोक वर्ष त्यो 48 वर्ष पहिले मैले राज सम्हालको मामा वसन्त जन्मी रायमाथि पनि माइती घरमा सम्मिलित हुनुहुन्थ्यो उहाँसँग काम गरेर भाइ त्यस्तै त्यसपछि राजेश सम्हालको अर्को मामा दीपक रायमा यसो पनि काम गरेर भयो र सन्जोगवास राजेश सम्हालको पहिलो चलचित्र त्यसमा पनि मेरो एउटा गीत सम्मिलित बासकोटाको म्युजिक भन्थ्यो त्यसमा काम गर्न पाएँ र धेरै पछि आजको गीत जुन मेरो गीत थियो त्यसमा पनि राजेश सम्हालजीले अभिनय गर्नु भएको छ त्यो देख्दा खुसी लाग्यो त्यो चाहिँ एउटा रमाइलोको लागि मैले भर्खर सम्झेको कुरा हो अब खास कुरा चाहिँ के पऱ्यो भनेदेखि हामीले माइतीहरूको चर्चा त गऱ्यो कि आज हामी जुन पनि बनाउँछौँ त्यो युनिटले ती कलाकारले ती स्रष्टाहरूले माइतीहरूको जति पनि बिजनेस गरेका छन् मलाई लाग्छ हामीले आफूतिर छातीमा हात राखेर सोच्नैपर्छ कि हाम्रो पनि धेरै कुरा कमजोरीहरू छन् त्यो क्षेत्र फैलिँदै जानुमा यसको विकास हुँदै जानुमा जसरी जानुपर्थ्यो त्यो कम भएको छ जुन बेला सिन्दुर चलचित्र चल्यो त्यो बेला 52 हप्ता काठमाडौँमा चलेको छ तर दुःखको कुरा त्यो बेलाको तत्कालीन श्रीपालको सरकारले मनोरञ्जन गरेर फिर्ता दिने चलन थिएन त्यसको लागि हामीले धेरै मिहिनेत गर्नु पऱ्यो संस्थाको तर्फबाट र बल्ल बल्ल जीवनरेखा सम्भवतः त्यसको 2-3 वर्षपछि बनेको फिल्मदेखि 50% मनोरञ्जन कर नेपाली चलचित्र निर्माताहरूले फिर्ता पाउन थाल्यो यसरी नेपाल सरकारले बिस्तार एकैचोटि नगरी पनि सहयोग गर्दै आएको छ तर मलाई के लाग्यो भनेदेखि भर्खर राजेशजीले भने जस्तै हामीले धेरै मान्छे बट यामिनतिरै लाग्यौँ कि जस्तो लाग्यो किनभने एउटा निर्देशक हुनु मेरो लागि त निर्देशक हुनु भनेको हिमालय चढ्नु जतिकै गाह्रो कुरा हो मैले सोच्नु तर यहाँ म देख्छु दुई चारवटा दिनमा पछि लागेर हिँडेको मान्छे तिन चार दिन महिनापछि त निर्देशक भइसक्छ त्यस्तै दुई चारवटा गीतहरू टाकटुक गरे मान्छे सङ्गीत निर्देशक भइसक्छ अब हिरो हिरोइनको त कुरै नगरौँ त्यो पनि भइरहेको छ त्यसैले हामीले नेपाली चलचित्रहरूको निर्माण कममा दर्शकहरूले माया गरेनन् भन्नुभन्दा पहिले हामीले दर्शकहरूलाई पनि माया गरेनौँ कि हामीले दर्शकहरूले चाहे जस्तो दर्शकहरूको मन छुने खालका कुराहरू दिन सकेनौँ कि त्यसतिर पनि विचार गर्नु भएको छ यो म धेरै लामो समय लिन चाहन्न यो हाम्रो यादव गुरुङजीको र रमेश बुढाको अनि हामी सबैको यो क्यामेरा चाहिँ मञ्चमा उपस्थित यहाँ अब यो मैले सबै कुरा आइसकेको छ तर उपस्थित आजका प्रमुख अतिथि स्वर्गीय आर्य शर्माज्यू सभापतिज्यू सभापति माधुजीज्यू यहाँ मञ्चमा आसीन वरिष्ठ गीतकार अब हजुरबादेखि बादेखि दाई सुन्दु दाई किरण दाई है अनि महानायक आफ्नो देशको एउटा चर्चित क्षेत्रका अभिनेता खम्बा मेरा सहयोग मित्र राजेश सम्हाल यादवजी जो चाहिँ आफ्नो पैसा लगाएर फिल्म बनाउनु भएको छ अनि अहिलेका हुनहार युवा नायक सुमन सिंह अब क्रिया ड्यासमा मैले यसरी सितारमा सुरु गर्छु यस चर्चितका क्याप्टेन मेरा वरिष्ठ मित्र प्रतिष्ठित मित्र प्राज्ञ हाम्रा रमेश बडा थियो अब छका मेरा हातका निर्देशक दिनेश जोशी जो निर्देशक समाजका अध्यक्ष हुनुहुन्छ मलाई उहाँलाई आज
प्रत्यक्ष यहाँ पर बधाई दिन चाहूँ एमएलए थी सब यहाँ वरिष्ठ व्यक्तित्व नगर निकाजी लगायत सब मेरे पत्रकार साथी सब नमस्कार अरुण के भी भादी चलचित्र को विस्तृत जानकारी चलचित्र को संबंध में मित्र राजेश आमाले जसरी राख्नुभयो म त्यसमा सहमत छु किनभने हामी भन्दा अग्रजले बोकेर ल्याएको त्यो एउटा दायित्वलाई हामीले पनि बोक्दै आयौँ अहिलेका अर्का पिँढीले पनि बोकिरहेका छन् र भोलि पनि बोक्दै जानुपर्छ तर बोक्ने कसरी भन्ने मात्रै कुरा कसरी बोक्ने हो त्यसलाई त्यो कुरामा एकदम ध्यान दिनुपर्छ अलिकति शिक्षा यसको लागि अथवा अध्ययन यसको लागि अब पूर्व मुख्य सचिव जानुभयो उहाँले अलिकति प्रश्न उठाउनुभएको मेरो मनमा राखेर त भन्नै पाएन कतिपयले कतै हेर्दैन आजले भनिदिनु होला नेपाली चलचित्र हामीले कहाँ खोज्ने भन्दाखेरि नेपाली चलचित्रभित्रै खोज्ने हो किनभने त्यहाँभित्र नेपालीले खेलेका हुन्छन् नेपाली स्रष्टा हुन्छन् नेपाली माटोमा बनेको हुन्छ नेपाली एउटा प्राविधिकहरू हुन्छन् नेपालीले एउटा सोचेको हुन्छ तर छरछिमेकको अब कहीँ एउटा राम्रो मिठो तरकारी पाक्यो भने बाटो खाइहाल्छ प्रभाव खाइहाल्छ किनभने आफ्नो पनि प्रभाव जान्छ फेरि प्रभाव भने निक्लै हुन्छ तर अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दाखेरि बलिउडको हलिउडको कुरा गर्दाखेरि उहाँको समाज उहाँको अन्तर्राष्ट्रिय स्तर उनीहरूको मार्केट सारा हेर्दाखेरि पनि अझै पनि नेपाली चलचित्रले जुन एउटा धरोहर थामिरहेको छ हामीले हाम्रो महान हुनैपर्छ महान किन भन्नुपर्छ भने अहिलेसम्म पनि हामी दोहोऱ्याइरहेका छौँ र जसरी अघि निर्देशक समाजका अध्यक्ष दिनेश ऋषिज्यूले भन्नुभयो कि त्यो जुन लगानी गर्दा त बिजनेस गर्न आएको हो यादव बिजनेस गर्न आएको हो उहाँ यो नेपाली यहाँ यो चाहिँ दान दिन अथवा चाहिँ यसको लागि चाहिँ सहयोग गर्न एनजिओ खोल्न आउनु भएको होइन समाजसेवा गर्न चलचित्र उद्योगको विकास हो भन्ने एउटा मन नेपाली मन लिएर तर एउटा लगानी गरेर व्यापार पनि गर्न आउनु भएको हो अब व्यापार भने खाता फाइदा त भइहाल्छ यसले जित्यो भने मजाले उहाँले 50-5 करोड पनि दिनुहुन्छ भएन भने लगानी त्यसै जान्छ तर मलाई लाग्छ उहाँको लगानी खेर जाने किन ग्याम्ब्लिङ भनेको कस्तो हुन्छ भने पहिलोचोटि खुब फकाउँछ अरे मान्छेलाई ग्याम्ब्लिङ नजाँदाखेरि अलिकति क्यासिनोमा पनि अलिक लगानी गरेर यसो फाइदिन्छ अरे बिताइदिन्छ अरे नातिनु त मैले ग्याम्ब्लले जित्नुहुन्छ त अलिक कमाउनुहुन्छ त्योदेखि होइन र किनभने यसका इन्टायर टिमहरू यसभित्र रहेका व्यक्तित्वहरू जसले यो चलचित्रमा थामेका छन् बोकेका छन् ती व्यक्तिहरूले केही न केही नेपाली चलचित्र उद्योगमा एउटा न्यानो लुगा फटाएका व्यक्तिहरू छन् र त्यसलाई समग्रमा भन्दाखेरि उहाँहरूले यसलाई आफ्नो नाम सम्मानलाई पछाडि पार्न खोज्नुहुन्न होला अगाडि राखेर नै अगाडि बढ्नुहुन्छ जस्तो मलाई लागेको छ जब एउटा सफल निर्देशक यसमा हुनुहुन्छ गीतकारजीहरू सबै राम्रो हुन्छ कलाकार राम्रो छन् सबैजना हुनुहुन्छ त्यसले गर्दा यसमा इन्टर सङ्गीत पनि अब नौलोपन भनिन्छ आज म भेट्छु भारतका धेरै चाहिँ सेलिब्रिटीको चाहिँ यो चाहिँ हाम्रा म्युजिकहरू अहिले सुनिन्छ बजारमा विदेशी म्युजिकहरू सुनिन्छ हामी जहाँ पनि हेर्दै जान्छौँ त्यो पनहरू त्यो मेलोडीहरू त्यो प्रभावहरू अझै पनि छन् खालि प्रविधिको परिवर्तन हो मलाई लाग्छ आज राज समाजले युगदेखि एक्टिङ गर्नु र अहिले एक्टिङ गर्नु उहाँको फिल्म त्यही नै हो माझिएर जाने हो तर कुरा प्रविधि मात्रै फरक छ स्याटेलाइटमा गर्नुहुन्छ कि अलिक डिजिटलमा गर्नुहुन्छ मेलोडी त्यही नै हो मेलोडी पनि त्यही मिठास हो अब डिजिटलले प्रविधिले अलिकति आफ्नो प्रभावहरू चेन्ज गरेर लैजान्छ टेक्निकली लैजान्छ तर मिठास जो नेपाली मनमा बस्छ एउटा सङ्गीत प्रेमीको जिउमा बस्छ त्यो छुन्छ मेलोडीले त मलाई लाग्छ तिरन्दाई अगाडि म्युजिक गर्दाखेरि हुनु भएन र रहेको कुरा के छ भने यो सङ्गीत यो चलचित्रभित्र एउटा उहाँले रमेशजीले राम्रो पटकथालाई बाँधिने किसिमले सङ्गीत गराउनु भएको छ मैले त्यो गर्ने प्रयास गरेका छु यहाँले मन पराउनु हुनेछ यसको सङ्गीत एउटा आनन्दले आनन्द लिन सक्नुहुन्छ जस्तो यश कुमार भाइ पनि बसेर गुमला आउनुभयो दाइले त्यो सङ्गीत हेरेँ भन्नुभयो होइन पारखी हो पारखीले भनिहाल्छ नभए दाइ यहाँ अलिकति यस्तो सङ्गीत पनि भनिहाल्छ त्यो कुरा होइन तर एउटै कुरा के छ भने हामीले नेपाली चलचित्रलाई पत्रकार साथीहरूलाई विशेष म के भन्छु भने यो नचाहिने कलमले उचालिने मात्रै उचालिन्न किनभने त्यो त्यसमा कलमले उचाल्ने त्यहाँभित्र मसला त्योभित्र चिजहरू पनि हुनुपर्छ जस्तो मलाई लाग्छ त्यो चिजलाई ध्यान गरेर नेपाली चलचित्रलाई हामी सबै माथि उठाउँ अब यो धेरै लामो नबोलौँ किनभने सबैजना गइसकेको छन् र यो आजको एउटा गरिमामा उपस्थिति यहाँ मञ्चमा जुन आसनी व्यक्तित्वहरू तपाईँहरू लगाए सबै हुनुहुन्छ यो नै एउटा चलचित्रको हामीलाई कहाँ व्यक्तित्वहरूको उपस्थिति छ त्यसरी ग्याम्लिनको सफलताको लागि हामी सबैले शुभकामना दिउँ धन्यवाद अहिले पारो आयो होइन त्यही भएर शुभकामना त मेरो सिनेमालाई छँदैछ वाइजी एउटा ठुलो मन दिएर लामो तरिकाले आउनु भएको छ मेरो शुभकामना त्यसमाथि रमेश दाईले गर्नुभएको छ यो क्यामलर भन्ने सुना
वास्तविक अहिले नेपाली सिनेमाको सिनेरियो भनेको सबै निर्माताले एउटा ज्ञानिङै गरिरहेको अहिलेको अवस्था छ। कति लगानी गरे र यो रिटर्न कति आउँछ भनेर स्वयं मलाई पनि थाहा छैन, किनभने मैले पनि भर्खर अब मेरो एउटा सिनेमा रिलिज हुँदैछ। त्यो कारणले गर्दाखेरि जुन प्रकारको आजको सिनेमाको टाइटल छ त्यस्तो नभएर निर्माताहरूले जसरी आज युवाई गुरुङजी आउनु भएको छ फराकिलो मन लिएर उहाँसँग प्राप्त रूपमा सबै स्रोत साधन भएको अवस्था पनि छ। सञ्चारकर्मी मित्रहरूले उहाँलाई राम्ररी ध्यान आकर्षण पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा आज जे चलचित्र उद्योगमा आवश्यक छ दुई चारजना मान्छे यस्तो आउनु भएको छ जसले केही हदसम्म पनि चलचित्र उद्योगको यो अहिलेको बिग्रेको नक्सालाई उहाँहरूले कोर्नु सहयोग गर्नुहुनेछ। सम्पूर्ण टिमलाई मेरो शुभकामना, विशेष गरी यो सिनेमाका क्याप्टेन श्रदय दाई रमेश दाईलाई म शुभकामना दिन चाहन्छु र फेरि यसले कन्टिन्यू सिनेमाको निर्देशन क्षेत्रमा रहोस् भन्ने अपेक्षा छ। यो टिमलाई शुभकामना दिन्छु। धन्यवाद। नमस्ते सुबेदीजी, यो पङ्खा लगाइदिनुहोस्। सर्वप्रथम त आउनुभएका पत्रकार मित्र अतिथि प्रमुख अतिथि लगायत हाम्रो चलचित्र कर्मीहरू सबैले यो नृत्यलाई स्वीकार गरेर यहाँ पारिदिनु भएकोमा स्वागत गर्न चाहन्छु। र यस चलचित्र ग्याम्लरमा मैले एउटा नौलो किसिमको भूमिका गर्ने मौका पाएको छु र यसको श्रेय जान्छ रमेश दाईलाई। रमेश दाईले आजभन्दा धेरै पहिला ल स्टार्टिङ पोइन्टमा जीवन मृत्युमा एउटा रोल लिनुभएको थियो, त्यो रोल पनि निकै चर्चा भयो। मैले सिनेमा जगतमा मैले धेरै काम गर्ने मौका पाएँ, आजसम्म पनि त्यसको श्रेय भनौँ न अहिले मैले काम गर्ने मौका पाइरहेको छु, आफूलाई क्यारेक्टरमा ढाल्ने मौका पाएको छु। त्यसले गर्दा पनि मलाई यो चलचित्रमा चाहिँ एउटा आशा लागेको छ। तर आशाको साथसाथमा के भएको छ भनेपछि अहिलेको स्थिति हेरेर नायकको भर्सनमा कलाकारको भर्सनमा चाहिँ म के भन्न चाहन्छु, हाम्रो मनमा सधैँभरि पहिला काम गरिसकेपछि मैले केही न केही गरेछु जस्तो लाग्थ्यो, तर अहिले काम गरिसकेपछि एउटा डर आवाज भइरहेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु, यहाँ जति पनि हाम्रो चलचित्र कर्मी पत्रकार साथीहरू हुनुहुन्छ उहाँले गर्दा मात्रै यो उद्योग अहिलेसम्म एउटा पोइन्टमा, पहिलाको जुन स्थिति थियो पहिला चाहिँ बामे सरेर हिँड्ने गर्थ्यो भनेपछि अहिले हिँडिसकेपछि बामे सर्ने स्थिति आएको छ, तर त्यसलाई चाहिँ एउटा मिड पोइन्टमा पुर्याइदिनु भएको छ, यो स्थिति छ। त्यसले गर्दा म ज्यादा आशावादी भए तापनि डर कता कता लागिरहेको छ र म आज धेरै यहाँहरूको समय लिन चाहन्न। फेरि पनि यहाँहरू सम्पूर्णलाई म अतिथि प्रमुख अतिथि पत्रकार मित्र लगायत हाम्रो चलचित्र कर्मीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्ते, नमस्कार। यो ग्याम्बलरको बारेमा चाहिँ छोटो भनिदिनुहोस् न। ग्याम्बलर वास्तवमा नेपाली सिनेमामा यो जुन ट्रेनको सिनेमा अहिले भनिराखिएको छ त्यो ट्रेनको सिनेमा त म भन्दिनँ, तर यति म के भन्छु भने नेपाली सिनेमाको स्तर वृद्धिका लागि ग्याम्बलरले पक्कै पनि एउटा अहम भूमिका खेल्नेछ र यसले चाहे यसका सङ्गीत पक्ष हो, चाहे यसको प्रस्तुतिको पक्ष हो, चाहे यसको कन्टेन्ट विषयवस्तुको पक्ष होस् ज्यादै स्तरीय किसिमले र एउटा शोभनीय किसिमले यसलाई प्रस्तुत गरेका छौँ र यसलाई निर्माण गरेका छौँ हामीले र समाजमा एउटा कुलतमा फँसेका ग्यामलिङमा फँसेका मान्छेहरूलाई त्यसबाट निस्किन त्यो दलदलबाट चाहिँ बाहिर निकाल्नमा ग्याम्लरले पक्कै पनि अहम भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। ग्याम्लर एउटा मान्छेले गल्ती गरिसकेपछि त्यसले पश्चाताप पनि गर्छ, तर त्यो पश्चाताप समयमै गरेन भने त्यो पश्चाताप त अर्थ रहँदैन र त्यही पश्चाताप गर्नु पर्छ, गल्ती गरेको पछि पश्चाताप हुनुपर्छ, तर त्यो पश्चाताप समयमा हुनुपर्छ। समयमा भएन भने जीवनमा त्यसले धेरै ठुलो एउटा मूल्य चुकाउनु पर्ने हुन्छ। त्यही कुराहरू छन् यहाँलाई। यस्तै रमेश, तपाईँ यो धेरै पछाडि चाहिँ यसको चाहिँ अब पोस्टर, यसको प्रोमो र यसको गीतहरू चाहिँ सार्वजनिक गर्नुभयो धेरै पछि चाहिँ, बिचमा चाहिँ के कारणले गर्दा चाहिँ यसरी चाहिँ तपाईँको बिचमा काम चाहिँ होला? मेरो आफ्नो सिनेमाकै कुरा गर्दा मेरो एक वर्ष अगाडि पल भन्ने सिनेमामा म व्यस्त थिएँ, त्यसले केही त मेरै कारणले गर्दा पनि अलिकति ढिलो हुन गयो ग्याम्ला र दोस्रो अब बजार एकदम खस्किदो अवस्था छ नेपाली चलचित्रको, त्यसले गर्दा एउटा उपयुक्त समयको पर्खाइमा थियौँ हामी र चाहिँ अब चाहिँ त्यो पर्खाइ र त्यो धैर्यताको एउटा समय पार भइसकेको छ र अब चाँडै नै पर्खाइलाई हामी
प्रदर्शनमा चाहिँ परिणत गर्दैछ। कहिलेसम्म होला त यो दर्शकहरूले कहिलेसम्म हेर्न पाउँछ? ढिलोमा भदौसम्ममा रिलिज हुन्छ। यसमा ग्याम्बलरमा चाहिँ तपाईँले चाहिँ मेन आर्टिस्टहरू चाहिँ को कोलाई राख्नु भएको छ? यसको राय समालजी हुनुहुन्छ, लिना, कल्पना साई, सुमन सिंह, सोनिया केसी लगायत धेरै सिनियर कलाकारहरू यसमा हुनुहुन्छ। र यसमा यसको सङ्गीत हुनुहुन्छ वरिष्ठ सङ्गीतकार समुजित भास्कोटा, जसका चाहिँ गीतहरू यो सिनेमाको प्लस पोइन्ट एउटा यसको सङ्गीत पनि हो। गीत अत्यन्तै राम्रा र जुनै त्यहाँ लोकप्रिय गीतहरूले चाहिँ मैले विश्वास गर्छु। जस्तै अहिले तपाईँ बिना दिदीको कुरा गर्नुभयो भने बिना दिदी धेरै वर्ष पछाडि चाहिँ यस क्षेत्रमा आउनुभयो है? यही सिनेमाको लागि आएको त्यति बेला कस्तो छ बिना दिदीको चाहिँ मलाई अलिकति चासो विषयवस्तु रह्यो। उहाँको चाहिँ म पहिला पनि फिल्महरू हेरेको थिएँ, कस्तो छ यो ग्याम्बलरमा चाहिँ बिना दिदी? अब यो चाहिँ एउटा सिङ्गर एउटा कलाकारकै भूमिकामा आउने देखिन्छ नि, रायजीको अपोजिटमा छोटो छ मिठो छ। अन्त मलाई जति पनि हाम्रा डिसी नेपाल .com अनलाइन टेलिभिजनहरू चाहिँ लगन गरेर हेर्नु नै हाम्रा दर्शकहरूले देश विदेशमा रहेका दर्शकहरूले ग्याम्बलरको बारेमा चाहिँ के भनिदिनुहोस्? ग्याम्बलर एउटा सफा सुग्घर एउटा समाजलाई एउटा सुसंस्कृत बनाउने समाजलाई एउटा सभ्य बनाउने सन्दर्भमा चाहिँ निर्माण गरिएको चलचित्र हो र यसले मनोरञ्जन दिन्छ, सन्देश दिन्छ र आँखालाई आनन्द दिन्छ। हेर्नुहुन्छ दुई घन्टासम्म चाहिँ मान्छेलाई चाहिँ रमाइलोसँग चाहिँ दुई घन्टा बितेको पत्तै नहुने किसिमको प्रस्तुति छ ग्याम्बलर। हेर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। थ्याङ्क यू। जे होस् उहाँहरू लगायत सम्पूर्ण मेरो शुभचिन्तकहरू पत्रकार मित्रहरूलाई चाहिँ मेरो मुरी मुरी नमस्कार भनौँ या मुरी मुरी धन्यवाद भन्नुभएको होइन। पहिलोचोटि अब यो प्रोजेक्ट चाहिँ अब म कसरी फिल्म लाइनमा आयो, यो इन्डस्ट्रीमा कसरी छिर्यो भन्ने जहाँसम्म हाम्रो जति पनि मेरो साथीहरू हुनुहुन्छ मलाई त्यतिकै जस्तो मेरो अफिसमा भयो, मेरो घरमा भयो होइन, मेरो पार्टनरहरू हुनुहुन्छ, कसरी लागिस् तिमी किन लागिस् भन्ने कुराहरू हरेक कुराहरू छ के तपाईँको। त्यो कारणले गर्दाखेरि मेरो त अलिक स्टेट बोलिदिन्छौँ होइन, अब आफ्नो मनमा पाएको छैन, अब तपाईँ आफ्नो किसिमले त्यस्तो गर्नुहोस् है। अब म चाहिँ 3 वर्ष जति रेस्ट गरेको पिरियड थियो तपाईँको, केही काम नगरेर एकदमै सुतेर बसेको कन्डिसनमा हाम्रो रमेश सर भेटघाटको उहाँसँग मेरो एकदम दोस्ताना भयो। दोस्तीको खातिर तपाईँको एउटा केही प्रोजेक्ट गरौँ न गरौँ जे भनेर भन्नुभयो उहाँले। यसो हेर ब्याङ्कमा पनि 3-4 करोड रुपियाँ पैसा थियो है, अब त्यसै त्यो बिचमा 3-4% ब्याजमा राखेर तपाईँ त्यसो गर्नुभयो। मलाई फिल्म इन्डस्ट्री पनि बहुत मनपर्ने, मलाई 3-4 वर्ष अगाडि म आउनु खोजेको पनि थिएँ, हाम्रो धर्ना थापाजीको हस्बेन्ड हुनुहुन्थ्यो सुनिल थापा, मैले उहाँलाई पनि भने मलाई काहीँ कुनै प्रोजेक्टहरू राम्रो किसिमको पाएछ भने मलाई सम्झिनुहोस्, म पनि आउन तयार छु, मलाई खुब मनपर्छ तपाईँको इन्डस्ट्री भन्दा धेरै कुरो दाइ कहाँ यसमा आउने नआउनुहोस् त्यही होइन। उहाँले पनि बहुत रिक्वेस्ट गर्नुभयो त्यतिखेर होइन, बाई मिस्टेक चाहिँ भाइ संजोग भनौँ या दैव संजोग भनौँ, हाम्रो रमेश सरसँग भेटघाट हो, त्यो भेटघाटको अन्तरालमा हामी धेरै टिप्टी गयौँ तपाईँको होइन, यसरी काम गरौँ उसरी गरौँ भनेर एउटा ख्यालख्याल गर्दा गर्दा तपाईँको साँच्ची त भनौँ न त्यो किसिमले तपाईँको यो प्रोजेक्ट त्यसरी खडा भएको हो। मैले पनि वचन हाल्न सकिनँ, वचन म गर्न सकिनँ तपाईँको, त्यो हिसाब किताबले तपाईँको यो प्रोजेक्ट क्यामेरा चाहिँ तपाईँको त्यसरी बनेको चलचित्र हो। कुनै पैसा कमाऊ कुनै के अरे अब यति कमाऊ उति कमाऊ भन्ने कन्सेप्टमा म छुइनँ, यसमा पैसाको खातिर म हिँड्न पनि हिँड्दिनँ तपाईँको होइन। पैसा त अब आफूलाई कुनै पैसा प्रशस्तै कमाइ पनि सकेका छु अब त्यही पनि अब कस्तो हुन्छ भने आफ्नो किसिमको बाजे ढङ्ग हुन्छ, आफ्नो खर्ने तरिका हुन्छ। अब मलाई कसरी भनौँ न 75 जिल्लामा मलाई कसले चिन्ने त, मेरो पेसालाई जसले एजेन्टले चिन्छ, मेरो जो क्लाइन्ट हो उहाँले चिन्छ मलाई, मलाई जसले दैनिक मेरो स्टडीमा मेरो क्लास फ्रेन्डहरूले चिन्छ मलाई। अब 75 जिल्लाको बिचरा त्यो गाउँको मान्छेहरूले कोदाली कोदालो हलो जोडेको मान्छेहरू त मलाई चिन्दैन हेर्नुहोस्। अब चिन्ने कसरी, पैसा सबै संसार त होइन हेर्नुहोस्, अब पैसा पहिला मलाई अहिले ग्याम्बलर लाएर तपाईँको पैसाको म कुरा गर्दिनँ, कति पैसा यसमा बजेट लायो यसमा टोटल कति पैसा खर्च भयो भन्ने कुरा म गर्दै गर्दिनँ तपाईँको, यो कति भयो भन्ने कुरा मेरै कुरा छ मलाई थाहा छ तपाईँको। त्यही पनि कस्तो हुन्छ भने
अब अहिले सम्बोधित सरले भन्नुभयो व्यापार गर्न आएको भन्नुभयो मलाई उहाँले, म व्यापार गर्न आएको होइन खास गरी होइन सर होइन होइन अब उहाँलाई पनि अब त्यो बेलामा भन्नुभयो सङ्गीतकार भनेर उहाँको भित्री आत्मादेखि उहाँ आएर पछि त कमर्सियल हुनुभयो, म पनि त्यही हो। अब पैसा थोर बहुत पैसा थियो, त्यो पैसा सही ठाउँमा इन्भेस्ट गर्नु होइन त्यो भन्नुभएर मलाई पनि भोलि अब भनौँ हरेक देशमा जस्तो लन्डनमा मेरो आफ्नो सोल्जरहरू हुनुहुन्छ, मेरो क्लासमेटहरू छ, अमेरिकामा छ, हरेक देशमा भनौँ न शुभचिन्ता हुन्छ। आजको यो प्रेस मिटद्वारा त्यो गुरु पनि फलानु यसरी लागेछ है, यो केही गर्नु खोजेछ है, खालि घरमा खालि पैसा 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 भनेर बस्ने कन्डिसनमा भा मान्छे तपाईँले केही गर्नु खोजेछ भनेर त्यो साथीभाइहरूले यो मिडिया मार्फत यो तपाईँको यो अहिले आजको यो जुन चाहिँ हामीले रेस्पेक्ट राखेको छ त्यो मार्फत चाहिँ मेरो जति पनि गुड फ्रेन्डहरू छ, मेरो जति पनि शुभचिन्तकहरू छ, जति पनि मेरो गुजराखण्ड साथीहरू छ, उहाँहरूले चाहिँ मलाई राम्रोसँगले राम्रोसँग उहाँले चिन्न सक्छ है। त्यो गर्नुभएर भोलिको दिनमा पनि म तपाईँको लङ र लङ रेसको घोडा भनौँ न त्यो किसिमकै चल्ने मेरो आफ्नो ऊ छ होइन यो इन्डस्ट्रीमा। त्यो कारणले गर्दाखेरि अब म भन्दिनँ पछाडिको प्रोजेक्टको कुरा त हाम्रो नयाँ जिल्ला मैले अलरेडी स्क्रिप्ट पनि लेख्न दिइसक्यो, मेरो अमर भन्ने प्रोजेक्टको तपाईँको आज स्क्रिप्ट पनि तयार भइसक्यो होइन। अब बाई मिस्टेकली तपाईँको आज हामी यहाँ फ्लोरमा जान सकेन त्यो अमर भन्नेको प्रोजेक्टमा, न त यो प्रेस मिट थियो त्यो फ्लोरमा जानुपर्ने थियो, त्यस्तो कन्डिसनमा पनि थियो। अब दसैँ पछाडि त्यो चाहिँ हामी फ्लोरमा जान्छौँ, त्यसमा पनि हाम्रो एसजी हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, म छु होइन, अब मेरो लन्डनको साथीहरू हुनुहुन्छ है, हामी चाहिँ अहिले लङ रेसको घोडा हिसाबले अनि चलिन्छौँ। म फेरि घोडा आएर राजकुमार सर हुनुहुन्छ, अब सबै मेरो सरहरू हुनुहुन्छ होइन, त्यो भएर उहाँहरू सबैले मलाई चाहिँ जिन्दगीभर नबिर्सिने गरेर जिन्दगी सो भनौँ न मर नमरौँ जेलसम्म मलाई चाहिँ मेरो पत्रकार मित्रहरूले मेरो यहाँ मनोजी हुनुहुन्छ, सबै साथीहरूले सबै युनिटहरूले मलाई चाहिँ दिन रात नभनिकन कुनै स्वार्थ नराखिकन मलाई रात दिन उहाँहरूले सहयोग गरौँ र सधैँ मलाई के अरे सपोर्ट गरौँ भन्ने हाम्रो पत्रकार साथीहरूलाई यो भन्दै मेरो सानो यो मेरो दुई शब्द यी पुगाउन चाहन्छु। मेरो तर्फबाट पनि उहाँहरूलाई मेरो मेरो प्रोजेक्टमा अथवा कुनै पनि उसमा म फुल्ली मेरो आफ्नो तर्फबाट फुल्ली कोअपरेट फुल्ली सपोर्ट म उहाँहरूलाई पत्रकार मित्रहरूलाई मेरो हरेक मेरो उसमा जति पनि सङ्घ संस्था छ उहाँहरूलाई म जहिले पनि तयार सहयोग गर्न म तयार छु होइन, के कस्तो किसिमको सहयोग हुन्छ मेरो आफ्नो तर्फबाट म गर्छु जहिले पनि, म कहिले पनि नाइन भन्ने खालको मान्छे त्यो भएको भएर अहिले म बिदा पाउँछु बिदा पाउँ है। लक्ष्मण सुवेदीजीले सबै खालका साथीलाई अहिले यो प्राविधिक रूपमा त्यो प्राविधिकको पाटोलाई चिन्हारी गरेर कार्यक्रम सहज बनाइदिए पतिजीलाई धन्यवाद दिन चाहन्छु।